जाइजाली सडक निर्माणका लागि धनगढी उपमहानगरपालिकाले गत वर्षको असार सोह्र गते तेडी मणिले जेबी निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरेको हो त्यो सडक निर्माणको लागत दुई करोड सतासी लाख पचपन्न हजार नौ सय सतहत्तर रहेको उपमहानगरपालिकाले जनाएको छ बहुवर्षीय ठेक्का अन्तर्गतको सो सडकको काम दुई हजार उना असी असार पन्ध्र गते भित्र सक्नुपर्ने भए पनि निर्माण कम्पनीले भने आठ महिनादेखि सडकमा कुनै काम नगरेको स्थानीयवासीले बताएका छन् अहिले त्यो सडक हिलामी भएको कारण आवत जावतमा निकै समस्या भएको बताउँछन् जालीका स्थानीय गणेश श्रेष्ठ यो सडक खनेको एक वर्ष भइसक्यो अहिलेसम्म तपाईँको यो खनेर त्यो ठेकदार कहाँ बेपत्ता भएको छ बेपत्ता भएको छ तपाईँको फोन गर्दा पनि रिसिभ गर्दैन फोन उसले अनि यो तपाईँको अस्ति भर्खर यो गिराबिल हालिदिनुहोस् भन्दा कतिचोटि भयो हामीले अँटेर्दै थिएन त्यो ठेकदार अब खै कतातिर गएको छ के गर्छ पत्तो पत्तो छैन धनगढी उपमहानगरपालिका वडा नम्बर छको मुख्य सडक समेत रहेको जाई जाली सडक सेहरी मुरकट्टी धनचौरी र जालीका स्थानीयले धनगढी बजार आउन जान प्रयोग गर्ने सबैभन्दा छोटो सडक हो तर त्यो सडक निर्माण गर्ने नाममा भएको कालो सडक भत्काउने र स्थानीयलाई दुःख दिने काम भएको स्थानीयवासीको गुनासो छ अर्का स्थानीय रामप्रसाद चौधरी समस्या भन्नाले कतिलाई त लडेको देखे र यहाँबाट अस्पताल पनि गएको देखे र कतिलाई उठाएर त्यो पानीमा नुहाएर पठाएको पनि अवस्था छ र अरूलाई सानो सानो बालबच्चा त मर्ने अवस्था पनि अब साइकलमा पछाडि पिठोमा बच्चा हुन्छ अनि ठ्याक्कै लड्यो अनि त्यो बच्चालाई बचाउने अस्ति झन्डै बच्चा मरिसकेको थियो अब त्यो गर्दाखेरि ती हिलोले गर्दा अब अरूलाई त बचाउने बचाउने एकदिन म पनि लडेँ यहाँ चाहिँ मेरो यहाँ हातमा पनि चोट लागेको छ अनि यहाँ खुट्टामा पनि चोट लागेको छ अब म चाहिँ साह्रै छु मेरो घर अगाडि यस्तो हिलो छ अब ठेकदारलाई के बन्ने अब कहाँबाट बन्ने ठेकदारको फोन सुइजाम छ जति फोन गरे तापनि फोन सम्पर्क हुन ला छैन अब यो अवस्था रहिरह्यो भने यो फर्स्ट झडी हो यो दोस्रो झडीमा आएपछि त मान्छे त यहाँ एक दुईजना मरेपछि को जिम्मा लिने हो त्यसको लागि चाहिँ सम्बन्धित निकायले पहर गरी यो तत्काल चाहिँ गराबिल गरेर हुन्छ कि के गरेर हुन्छ हामीले हिँड्न बाटो चाहिँ पाउनु पऱ्यो त्यति मेरो बनायो ठेक्का सम्झौता भएको सुरुका केही दिन नाली निर्माण लगायतका काम गरेको निर्माण कम्पनीले त्यसपछि भने सडक निर्माणको काम अलपत्र छोडेको आरोप लागेको हो अहिले आएर सडकमा हिलो हुने गरी माटो मात्रै भरान गरेर छोड्दा सडकमा दिनु मान्छे तथा सवारी साधन चिपेर चोटपटक लाग्ने गरेको स्थानीय बताउँछन् तर निर्माण कम्पनीले भने कोभिड र निषेधाज्ञाका कारण काम गर्न नपाएको दावी गरेको छ गोदावरीको खुटिया क्षेत्रमा नदीजन्य पदार्थ संकलन गरेर राखिएकोले दुई तिन दिनभित्र पुरै सडक ग्राभिल गर्ने बताउँछन् धेढी मणिलेग चेबीका सञ्चालक सिद्धबहादुर ओली ग्राइबल नहाल्नु कारण के थियो भनेपछि अब यो निषेध अब कोभिडको कारणले हामीले लगायत सम्पूर्ण स्टाफहरूलाई कोभिड भयो होइन कोभिडले गर्दा चाहिँ काम गर्न सकिएन अब सबै स्टाफहरू घर गए कोही हस्पिटल कोही कता भएर लभ त्यो कोभिड ठिक भएको लगभग पन्ध्र सोह्र दिन भयो हामीले खुटिया खोलाबाट नजिक स्टोक गरिरहेको छौँ अब केही दिनमा एक दुई दिनमा त्यो गोदावरी नगरपालिकाबाट स्टोक प्रमाणित गरेर स्टोक प्रमाणित गरेर फेरि त्यही रोडमा अब केही दिनमा यो सोम मंगलबार भित्र ग्राइबल हाल्छु जाइ जाली सड़कको लम्बाइ एक मिटर रहेकोमा एक हजार छ सय मिटर मात्रै नाली निर्माण गरिने सम्झौता गरिएको उपमहानगरपालिकाले जनाएको छ निर्माण कम्पनीले भने माटो भरानको काम र नाली निर्माणको काम सकिएको बताएको छ यसपछि सडकमा सबेश दुई सेन्टिमिटर मोटाइको प्रिमिक्स कालोपत्री गरिने बताएको छ दिनेश खबरका लागि नारायण अवस्थी धनगढी